सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ सम्पूर्ण भक्तजनहरूमा ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन जय मसीह। आउनुहोस् आज तपाईहरुको माझमा मैले केही प्रभुका सन्देशहरू लिएर आएको छु अनि परमेश्वरले आज हामीलाई जुन शिक्षा दिनुहुनेछ त्यो शिक्षाबाट तपाईहरु अनि मलाई केही आशिषहरू मिल्नेछ भनेर म पूर्ण आशा लिँदछु। अनि आजको वचन रहेको छ विश्वासबाट काम भन्ने विषयमा। अनि याकुबको पुस्तक 2 अध्यायको 14 पददेखि लिएर 26 पदसम्म यो खण्डलाई म पढिदिनेछु। अनि यस खण्डबाट आज याकुबले तपाईं र मलाई परमेश्वरको वचनबाट के शिक्षा दिइरहेका छन् हामी सुन्ने छौं अनि त्यसबाट हामी सिक्ने छौं र त्यो वचनलाई हामी विश्वास गर्ने छौं अनि विश्वास गरेको वचनबाट हामी आफ्नो व्यवहारमा उतार्नको लागि हामी शक्ति पाउने छौं। आउनुहोस् यो खण्डलाई म पढ्ने छु। विश्वास र काम 14 पदमा यसरी लेखिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झामे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजन अपुग छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? 17 यसरी विश्वास पनि कामबाट प्रकट हुँदैन भने त्यो विश्वास मरेतुल्य हो, मृत हो। 18 मा तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वासलाई मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। 19 मा तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्दछन्। 20 मा मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। 21 मा जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिनन् र? 22 मा तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। 23 मा पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। 24 मा तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिने रहेछ, विश्वासद्वारा मात्र होइन। 25 मा त्यसैगरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र? 26 मा यसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। आउनुहोस् आज हामी यस खण्डबाट केही कुराहरू सिक्ने छौं अनि हामी आफ्नो व्यवहारमा लागू गर्नको लागि अनि केही हिम्मत अनि साहस अनि शक्ति प्राप्त हामी पाउने छौं, किनभने परमेश्वरको वचन चाहिँ जीवित छ, क्रियाशील छ अनि यसले चाहिँ तपाईं अनि मलाई शक्ति प्रदान गर्दछ। अनि यो वचनको हामीलाई दैनिक रूपमा खाँचो पर्दछ। वचनले भन्दछ मानिस एक छाक भोजन नखाए मर्दैन, तर परमेश्वरको वचन यदि उसले दैनिक रूपमा सुनेन भने ऊ पल पलमा मर्छ भनेर। प्रिय मित्रहरू, आउनुहोस् यो वचनलाई हामी हेर्नेछौँ। वचनबाट आज हामीलाई परमेश्वरले के सिकाउन चाहनुहुनेछ। वास्तवमा हामीले हेर्यौँ भने हामी कतिपल्ट विश्वास गर्छु भनेर भन्छौँ अनि यो भन्नलाई चाहिँ अत्यन्तै हामीलाई सजिलो प्रकारले हामी भन्ने गर्छौँ र सजिलो पनि लाग्छ, तर भनेर मात्र हामीलाई केही लाभ हुँदैन भन्ने खालका कुराहरू यहाँ याकुबले तपाईँ र मलाई सिकाउँदैछन्। अनि हामीले सोच्नुपर्छ कि मेरो विश्वास पक्का छ कि छैन भनेर। हामीले यो सोच्नुपर्छ कि मैले गरेको जुन विश्वास छ, हामीले गरेको जुन विश्वास छ यो पक्का छ कि छैन भनेर। किनभने हामीले नक्कली विश्वासद्वारा होइन तर सक्कली विश्वासद्वारा मात्र उद्धार पाउँदछौँ। अनि हामीले गरेको विश्वास चाहिँ नक्कली विश्वास होइन, सक्कली विश्वासद्वारा मात्रै हामीले उद्धार पाउँछौँ भन्ने कुराहरू हामी यहाँ हेर्न सक्छौँ। अब हाम्रो विश्वास साँचो छ कि छैन भनेर कसरी पत्ता लगाउन सकिन्छ त भन्दा हाम्रो काम हेरेर पत्ता लगाउन सकिन्छ, हाम्रो व्यवहार हेरेर पत्ता लगाउन सकिन्छ। अर्थात् हाम्रो काम चाहिँ के हो भन्दा हाम्रो प्रेम र हाम्रो आज्ञाकारिता हाम्रो विश्वासको प्रमाण हो। प्रिय मित्रहरू, हैन, आज हाम्रो काम चाहिँ के हो, हामीले गर्नुपर्ने व्यवहारमा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ हामी हेर्यौँ हामीले गर्ने प्रेम र परमेश्वरले दिनुभएको आज्ञाकारिता। अनि तपाईँ र हामी एक अर्काप्रति कस्तो खालको प्रेम गरेका छौँ प्रभु यो देख्न चाहनुहुन्छ, हैन? अनि प्रभुको आज्ञा हामी कतिको पालन गर्छौँ अनि प्रभु यो हेर्न चाहनुहुन्छ।
आज तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको आज्ञाहरू हामी पालन गरिरहेका छौँ भने र हामीले एक अर्कालाई हैन ती दया पाउने व्यक्तिहरूलाई जो दुखी छ, गरिब छन्, असहाय छ, अशक्त छ, कमजोर छ, त्यस्ता व्यक्तिप्रति हामीले दया प्रेम गरेनौँ भने अनि परमेश्वरको आज्ञामा हामी चलेनौँ भने तपाईँ र मेरो विश्वास चाहिँ के हो, मरेतुल्य हो भनेर हामी यस खण्डबाट सिक्न सक्छौँ। प्रिय मित्रहरू, यदि हाम्रो विश्वाससँग विश्वासको कुनै असल काम छैन भनेदेखि त्यस विश्वासले हामीलाई उद्धार गर्दैन। यदि तपाईँ र हामीले विश्वास गरेका छौँ भन्छौँ तर त्यो विश्वास सँगसँगै हामीले असल कामहरू गरिरहेका छैनौँ भने तपाईँ र मैले गरेको त्यो विश्वास चाहिँ मरेतुल्य हुनेछ। यदि हाम्रो विश्वास काममा प्रकट हुँदैन भने त्यो विश्वास मरेको विश्वास जस्तै हो। यदि प्रिय मित्रहरू, यदि तपाईँ र मैले गरेको विश्वास चाहिँ काममा यदि प्रकट हुँदैन भने, काममा देखिँदैन भने, जुन कुराको लागि आज हामीले विश्वास गरेका छौँ त्यो कुरामा हामीले काममा देखाएका छैनौँ भने तपाईँ र मैले गरेको विश्वास चाहिँ एउटा मरेतुल्य हुनेछ, मरेको विश्वास हुनेछ। त्यो विश्वासले जीवन ल्याउने छैन अनि त्यो विश्वासले तपाईँ र मलाई उद्धार दिने छैन। प्रिय मित्रहरू, मत्तीको 7 अध्यायको 21 पदमा यसरी भनिएको छ। यो खण्डलाई म तपाईँहरूको माझमा पढ्न चाहन्छु। मत्ती 7 अध्यायको 21 पदमा यसरी भनिएको छ। आउनुहोस् यो खण्डलाई हामी हेर्नेछौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। धेरै व्यक्ति छन् प्रभु प्रभु भन्ने, तर ती सबै प्रभु भनेर मुखबाट बोलेर मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैनन्। त्यसै कारण तपाईँ र मैले बोलेर मात्रै, भनेर मात्रै, विश्वास गर्छु भनेर मात्रै हामीले त्यो स्वर्गको राज्यमा प्रवेश गर्नलाई अथवा तपाईँ र मैले उद्धार अथवा मुक्ति पाउन हामी सक्दैनौँ भनेर प्रभुको वचनले हामीलाई स्पष्टसँग भन्दछ। प्रिय मित्रहरू, त्यसै कारण तपाईँ र मैले चाहिँ प्रभु प्रभु भन्ने हैन, भजन गाउने हैन, ड्रम सेट बजाउने, गिटार बजाउने, नाच्ने, ढोल पिट्ने, झ्याली बजाउने हैन, कराई कराई हालेलुया हालेलुया भन्दै हामी परमेश्वरलाई पुकार गर्दछौँ। यतिले मात्रै तपाईँ र हाम्रो विश्वास देखिँदैन। अब जुन कुरा हामीले काममा हामी मुखले बोल्दछौँ त्यो बोलेको कुरा चाहिँ हाम्रो व्यवहारमा, हाम्रो काममा देखिनुपर्छ भनेर यहाँ याकुबले तपाईँ र मलाई सिकाउँदछन् प्रभुको वचनबाट। आउनुहोस् फेरि हामी यहाँ 17 पदमा यही हामीले अहिले जुन खण्डबाट आज हामी वचन सुन्दैछौँ त्यही 17 पदमा हामीले हेऱ्यौँ। 17 पदमा हामीले हेर्छौँ भने त्यहाँ लेखिएको छ, प्रिय मित्रहरू, यदि हाम्रो विश्वास काममा प्रकट हुँदैन भने त्यो विश्वास मरेको विश्वास जस्तै हो भनेर त्यहाँ लेखिएको छ। यसको मतलब हामीले जुन विश्वास गरेका छौँ, जुन परमेश्वरमा विश्वास गरेका छौँ, जुन येशू ख्रीष्टमा हामीले गरेको विश्वास चाहिँ येशू ख्रीष्टको जस्तै तपाईँ र मैले आज व्यवहारमा देखाउनु पर्नेछ भनेर बाइबल धर्मशास्त्रले, परमेश्वरको वचनबाट तपाईँ र मलाई प्रभुले यसरी शिक्षा दिनुहुन्छ। अब यहाँ प्रेम र प्रेमको कामको विषयमा याकुब एउटा उदाहरण पनि दिँदछन्। अनि प्रेमको कामको विषयमा याकुबले हामीलाई आज एउटा उदाहरण दिइरहेका छन्। हामी हेर्नेछौँ, हामी आफ्ना गरिब भाइ बहिनीलाई प्रेम गर्छौँ भनेर हामी मुखले भन्न त सक्छौँ, तर तिनीहरूलाई हामी सहायता दिँदैनौँ भने हाम्रो प्रेम नक्कली र व्यर्थ मात्र हुनेछ हैन। हामी आज कतिपय भुकै नाङ्गै बसेका व्यक्तिहरूलाई हैन, म प्रेम गर्छु, दया गर्छु, भलाइ गर्छु त भन्छौँ, मुखले बोल्छौँ। अनि ती अभावमा परेका भाइ बहिनीहरूलाई हामी प्रेम गर्छौँ भनेर मुखले त भन्न हामीलाई सजिलो छ र भन्छौँ पनि, तर हामीले तिनीहरूलाई फेरि सहायता चाहिँ त्यो परेको बेलामा उनीहरूलाई चाहिएको अवस्थामा हामी सहायता मद्दत गर्दैनौँ भने प्रिय मित्रहरू, त्यो तपाईँ र मैले गरेको विश्वास चाहिँ के हो, नक्कली हुनेछ। त्यो तपाईँ र मैले गरेको प्रेम चाहिँ सक्कली हुने छैन, एक प्रकारको झुठो व्यर्थको नक्कली ठहरिनेछ। अब तपाईँ र मैले ती हैन अभावमा भएका व्यक्तिलाई हामीले सहायता गर्छौँ, मद्दत गर्छौँ भने त्यो विश्वास चाहिँ हाम्रो हो, विश्वास ठोस हो हैन, सक्कली विश्वास हो भनेर प्रमाणित हुँदछ। जस्तै अहिलेको देशको परिस्थितिलाई हामी हेर्छौँ भने, हामी देशलाई मात्रै नहेरौँ, सारा संसारभरि हामी हेर्छौँ भने आज सारा संसारभरि चाहिँ धेरै ठुलो भयावह स्थितिमा संसार गुज्रिरहेको छ हैन। महामारीको रूप लिएको छ यो कोरोना भाइरसले। यो कोरोना भाइरसको कारणले धेरै व्यक्तिहरू चाहिँ ग्रसित भएका छन् हैन, आपतमा परेका छन्। कतिपय गरिब व्यक्तिहरू बिचारा खाना पाइरहेका छैनन्, भोकै छन् हैन, उनीहरू घरभित्र बसिरहेका छन्। बाहिर निक्ल्यौँ भने मर्छु भन्ने डर छ उनीहरूमा। अब ननिक्ल्यौँ भने भित्रै भोकै मर्ने अवस्था आएको छ। अनि ती बिचारा ती गरिबहरूलाई
होइन। यो समय भनेको हामी सबैजना मिलेर तपाईँ र मैले दया गर्ने दिने समय छ। जस्तो यो समय उनीहरूले कुन कुराको खाँचो छ भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ कि यो अवस्थामा उनीहरूलाई खानेकुराको अत्यन्तै अभाव छ। यो समयमा जुन कुराको उनीहरू अभावमा छन् त्यो कुरा हामीले पुरा गर्न सक्दैनौँ, होइन। मुखले चाहिँ भन्छौँ प्रिय मित्रहरू, होइन, उनीहरूलाई म प्रेम गर्छु भनेर, म दया गर्छु, सहयोग गर्छु भनेर, तर उनीहरू चाहिएको अहिलेको जुन चामल छ, दाल छ, खानेकुरा खाद्य पदार्थहरू छन्, यो हामी उनीहरूलाई दिँदैनौँ, मद्दत गर्दैनौँ भने तपाईँ र मैले गरेको यो प्रेम चाहिँ व्यर्थ हुनेछ। अनि तपाईँ र मैले गरेको विश्वास चाहिँ यो के हो, एउटा नक्कली विश्वास, तपाईँ र मैले गरेको प्रेम चाहिँ नक्कली प्रेम ठहरिनेछ। अनि यो बेला चाहिँ ती व्यक्तिहरूलाई खुवाउने दिने समय छ। तपाईँ र हामीले आफ्नो व्यवहारबाट, कामबाट दिएर देखाउनु पर्ने अवस्था आएको छ र देखाउनु पर्दछ। अनि तपाईँ र मैले गरेको यो विश्वास प्रेम चाहिँ सक्कली ठहरिनेछ प्रिय मित्रहरू। अनि पहिलो यूहन्ना 3:17 र 18 पदमा पनि प्रभुले यसरी तपाईँ र मलाई भन्नुभएको छ। पहिलो यूहन्ना 3 अध्यायको 17 पद र 18 पदलाई म पढेर सुनाइदिन्छु। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ। 18मा मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ, होइन। आज धेरै व्यक्तिहरू, तपाईँ र हामीसँग कुनै व्यक्तिसँग संसारको धन सम्पत्ति छ, आज तपाईँ र मसँग संसारको धन सम्पत्ति प्रशस्त मात्रामा छ, तर आफ्ना दाजुभाइ चाहिँ खाँचोमा परिरहेका छन्। यो अवस्थामा अहिले तपाईँ र मसँग दाल चामल सबै थोक छ, होइन, हामीसँग पैसा होला, तर तपाईँ र हामी त्यो चिजलाई थुपाएर घरमै बन्द गरेर राखिरहेका छौँ र ती अभावमा खान पाइरहेका ती दाजुभाइहरू चिच्याइरहेका छन्, खान पाएर भुकै भुकै बसेका छन्। ती व्यक्तिलाई हामी त्यो कुराहरू दिँदैन भने प्रिय मित्रहरू, तपाईँ र हामीले गरेको यो जुन विश्वास छ, जुन प्रेम छ, त्यो व्यर्थ ठहरिनेछ, होइन। अनि यो बेलामा चाहिँ तपाईँ र हामीले कठोर आफ्नो मनलाई, आफ्नो हृदयलाई कठोर पार्ने बेला होइन। यो बेला चाहिँ तपाईँ र हाम्रो यो हृदयलाई खोलेर, होइन, अनि ती गरिब व्यक्तिहरूलाई दिने समय आएको छ, होइन। अनि 18मा यसरी भनेको छ, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामीले प्रेम नगरौँ, तर काम र सत्यतालाई प्रेम गरौँ, होइन। वचनले पढेर मात्र हामी ढुक्क नबसौँ। प्रभुको वचन मैले पढेको छु, मैले प्रार्थना गरेको छु भनेर ढुक्क नबसौँ, होइन। अनि बोलेर मात्र ढुक्क नबसौँ, होइन। म प्रेम गर्छु, म दया गर्छु भनेर वचनले हामीलाई सिकाउँछ र बोल्छौँ, तर हामीले व्यवहारमा ती प्रेमका जब प्रेम गर्ने समय आउँछ, त्यो समय हामी एकाको प्रेम गर्दैनौँ, वास्ता गर्दैनौँ भने हामीले गरेको सम्पूर्ण विश्वास चाहिँ व्यर्थ ठहरिनेछ। अनि यो समय चाहिँ तपाईँ र मैले एकदमै हृदयदेखि नै ती गरिबहरूलाई प्रेम गर्ने, वास्ता गर्ने समय आएको छ प्रिय मित्रहरू। आज संसारले के गर्छ त्यो हामीले हेर्ने होइन प्रिय मित्रहरू। आज हामी क्रिस्चियन दाजुभाइहरूले विशेष रूपले आज ती व्यक्तिहरूलाई सहयोग गर्ने समय र मौका अवसर परमेश्वरले तपाईँ र मलाई जुटाउनु भएको छ। अनि तपाईँ र हामी यो समय के गरिरहेका छौँ, प्रभुले यो देख्न चाहनुहुन्छ तपाईँ र मबाट, तपाईँ र मेरो व्यवहार हेर्न चाहनुहुन्छ परमेश्वरले। आज उहाँले जुन दिनुभएको वचन हामीले पढेका छौँ, सुनेका छौँ र व्यवहारमा लागू गर्ने समय प्रभुले तपाईँ र मलाई दिनुभएको छ प्रिय मित्रहरू। त्यसरी नै हाम्रो विश्वास चाहिँ असल कामबाट प्रकट हुँदैन भने त्यसको केही मतलब छैन। त्यसकारण तपाईँ र हाम्रो विश्वास जुन छ असल कामबाट चाहिँ प्रकट हुनु पर्दछ। यदि असल कामबाट प्रकट हुँदैन भने त्यो तपाईँ र मैले गरेको त्यो विश्वास चाहिँ प्रिय मित्रहरू, त्यसको कुनै पनि मतलब अनि भ्यालु हुने छैन। 17 पदमा हामी हेर्नेछौँ। यो पदमा नयाँ करारका पदहरूमध्ये एउटा बढी महत्त्वपूर्ण पद हो, कारण पावलको शिक्षामा केही आवश्यक कुरा थप्नलाई नै यो पद लेखिएको हो भन्ने हामी बुझ्नुपर्छ, है। पावलले लेखेका कतिपय कुराहरू छन्, त्यो कुरालाई केही पुरा गर्नको निम्ति यहाँ फेरि याकुबले त्यो केही कुरा थपेर लेखेको छ यो पदमा हामी हेर्न सक्छौँ। अनि एफिसी 2:8-9मा पावलले सिकाएका छन् कि मानिसले कामबाट होइन तर विश्वासद्वारा उद्धार पाउँछ भनेर, होइन। हामी यो खण्डमा आज जुन वचन हामी सुनिरहेका छौँ, यहाँ चाहिँ हामीले हेऱ्यौँ भने विश्वास मात्र गरेर पुग्दैन, असल कामबाट चाहिँ हामीले गरेर देखाउनुपर्छ। विश्वास गरेको छु भने ढुक्क बसेर हुँदैन, व्यवहार काम पनि देखाउनुपर्छ, अनि उद्धार हुन्छ भनेर हामीलाई याकुबले हामीलाई सिकाए भने पावलले एफिसीको पुस्तक 2 अध्यायको 8-9 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, मानिसले कामबाट होइन तर विश्वासद्वारा चाहिँ उद्धार पाउँछौँ भनेर। अनि त्यो कुरालाई चाहिँ मेकअप गर्नको लागि त्यो के हो,
त्यो कुरालाई स्पष्ट गर्नको लागि यहाँ केही कुरा थप गरेको हामी पाउँछौँ। तर धेरैजनाले पावलको शिक्षा नबुझेर कुनै पनि असल काम गर्नु पर्दैन भन्ने विचार गर्छन्। यो पावलको शिक्षालाई जब पढ्छन्, यो पुस्तकको एफिसी 2 8 9 जब मान्छेले विश्वासीहरूले क्रिस्चियन दाजुभाइहरू पढ्नुहुन्छ तब उहाँले बुझ्नुहुन्छ, कतिपय व्यक्तिले बुझ्छन् कि पावलले भनेअनुसार हामीले कुनै पनि काम गर्नुपर्ने रहन्छ अनि विश्वास गरे मात्रै पुग्छ अनि हामीले उद्धार पाउँछौँ भनेर, हैन। अनि तिनीहरूले सोध्छन् कि मानिसहरूले विश्वासद्वारा मात्र उद्धार पाउन सक्छन् भनेर। तर पावलका अरू शिक्षामा अर्थात् हामी असल कामका लागि सिर्जना गरिएका हौँ भन्ने शिक्षामा ध्यान दिँदैनौँ र दिइरहेका हुँदैनन्। किनभने एफिसी 2:10 यो कुरा भनेको छ कि असल कामका लागि सृजना गरिएका हामी परमेश्वरका खेलाउना हौँ भनेर त्यहाँ प्रभुले वचनमा भन्नुभएको छ। किनभने हामी असल काम गर्नको लागि प्रभुले हामीलाई यो संसारमा सृष्टि गर्नुभएको भनेर यो पनि पावलले भनेको शिक्षा र यो पावलले बोलेका कुरालाई हामी ध्यान दिँदैनौँ कतिपल्ट। तर पावलको शिक्षा चाहिँ यो हो कि विश्वासद्वारा मात्रै उद्धार पाइन्छ, अरू काम गर्नु पर्दैन भन्ने खालको शिक्षालाई मात्रै हामी हेर्छौँ। तर प्रेमद्वारा काम गर्ने विश्वास मात्र फाइदाजनक हुन्छ भन्ने शिक्षालाई यस्ता गलत विचार गर्नेहरू बिर्सन्छन्। गलाती 5:6 हामी हेर्छौँ भने प्रेमित्रहरू हेर्छौँ भने त्यहाँ लेखिएको छ। गलाती 5:6 अध्यायमा 6 पदमा हामी हेर्नेछौँ। गलाती 5:6 हामी एकपल्ट पढ्नेछौँ। ख्रिस्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। ख्रिस्ट येशूमा चाहिँ कुनै कुराको मूल्य छैन। खतना गरेको होस् या बेखतना होस् या विदेशी होस् या स्वदेशी होस् या जुनसुकै होस्, तर यदि तपाईँ र ममा प्रेमद्वारा काम गरिएको हामी छैन भने, हैन, असल काम गरिरहेका छैन भने के हो? त्यो मरेतुल्य हो, हैन। यहाँ भनिएको छ हो प्रेमद्वारा काम गर्ने विश्वास र बुझ्नुभयो, त्यो कुराको मात्रै मूल्य छ यहाँनिर। यहाँ खतना गरिएको व्यक्ति चाहिँ प्रभुको असल हो, बेखतना गरेको व्यक्ति प्रभुको होइन, हैन, मात्रै हो। त्यो कुराको यहाँ भनिएको छैन। के भनिएको छ भने जुनसुकै कुरा जेसुकै होस्, तर विश्वासद्वारा असल काम गरेको प्रभु चाहनुहुन्छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ। यसकारण क्रिस्चियनले कुनै असल काम गर्नु पर्दैन भन्ने गलत विचारलाई याकोब यहाँ सुधार्न खोज्दछन्। जुन क्रिस्चियनहरू जतिपय व्यक्तिहरूले सोचिरहनु भएको छ क्रिस्चियनले कुनै असल काम गर्नु पर्दैन भनेर पावलको यो शिक्षा सुनेर भन्ने ती गलत विचार भएकाहरूलाई याकोब चाहिँ सुधार्न खोज्दैछन् यहाँनिर। हुन त पक्का हो हामी विश्वासद्वारा मात्र उद्धार पाउन सक्छौँ, तर कुनै अधर्मबाट कसैले उद्धार पाउन सक्दैन। यो कुरा पक्का हो। हामीले कुनै काम गरेर, असल काम गरेर, हैन, ठुल्ठुला कामहरू गरेर, दान दिएर हामीले उद्धार पाउँदैनौँ। विश्वासद्वारै पाउने हो। यसो ख्रिस्टमाथि गरेको विश्वासद्वारा मात्रै हामीले उद्धार पाउँछौँ। यो भनाइ सत्य छ, यो भनाइ सही हो। तर कुनै अधर्मबाट चाहिँ कसैले पनि विश्वास पाउन सक्दैन। प्रिय मित्रहरू, यहाँ हामी विश्वास चाहिँ गर्छौँ भन्छौँ, तर काम चाहिँ हाम्रो अधर्मका कामहरू हुन्छन्। खराब काम हामी गरिरहेका छौँ, दया गरिरहेका छैनौँ, एकअर्कालाई भलो गरिरहेका छैनौँ, प्रेम गरिरहेका छैनौँ। त्यो अप्ठ्यारो परिस्थितिमा परेका ती दाजुभाइहरूलाई हामी खाना दिइरहेका छैनौँ भने त्यो तपाईँ र मैले त्यो गरेको कामबाट चाहिँ हामीले त्यसरी चाहिँ हामीले उद्धार पाउन पनि सक्दैनौँ। तर हामीले सोच्नुपर्छ विश्वास के हो। वास्तवमा साँचो विश्वास चाहिँ कामसँगको विश्वास हो। अनि साँचो विश्वास भनेको चाहिँ के हो भने जब काम सँगसँगै जब हामी विश्वास गर्छौँ, विश्वास सँगसँगै जब हामी काम गर्छौँ भने त्यो विश्वास चाहिँ साँचो विश्वास हो भनेर हामी यहाँ हेर्दछौँ। साँचो विश्वासमा चाहिँ काम प्रकट हुन्छ अनि साँचो विश्वास चाहिँ कामसँग नै गाँसिएको हुन्छ। फेरि प्रिय मित्रहरू, त्यसैले साँचो विश्वासले काम देखाउँछ, काम रहितको विश्वास नै हुँदैन। के देखाउँछ? साँचो विश्वासले काम देखाउँछ अनि काम रहितको विश्वास चाहिँ हुँदैन। अथवा विश्वासमा काम प्रकट गर्नु नै पर्छ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। प्रिय मित्रहरू, अब कुनै काम उत्पन्न गर्दछ, है, अब कुनै काम उत्पन्न गर्दछ, आज्ञा पालनको काम, परमेश्वरले हामीलाई दिनुभएको गर्नुपर्ने काम यही नै हो, येशू ख्रिस्टको आज्ञा पालन गर्नु, हैन। प्रभु येशूले, परमेश्वरले दिनुभएको तपाईँ र मलाई काम के हो? येशूमाथि चाहिँ येशू प्रभुले दिनुभएको जुन आज्ञा छ त्यसलाई हामीले पालना गर्नु भनेर चाहिँ प्रभुले दिनुभएको काम यही हो। अनि यो 15 यूहन्नाको पुस्तक 15 अध्यायको 12 पदलाई म पढ्छु एकपल्ट। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर।
आज परमेश्वरले दिनुभएको तपाईँ र मलाई येशू ख्रीष्टले दिनुभएको आज्ञा यही हो प्रिय मित्रहरू। जसरी प्रभुले येशूले आज अरूलाई प्रेम गर्नुभयो होइन, जसरी प्रभुले प्रेम गर्नुभयो हामीलाई, तपाईँ र मलाई जसरी प्रभुले प्रेम गर्नुभयो त्यसै गरी नै आज तपाईँ र मलाई ती दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई प्रेम गर्नुपर्नेछ प्रिय मित्रहरू। अनि मात्रै तपाईँ र मैले गरेको विश्वास चाहिँ असल ठहरिनेछ। अनि येशूले दिनुभएको मुख्य आज्ञा के हो होइन, आपसमा प्रेम गर्नु होइन, त्यही हो। यहाँ हामी हेर्छौँ भने त्यही लेखिएको छ होइन। यूहन्ना 14:15 पनि त्यो कुराहरू लेखिएको छ, यसरी भनेको छ प्रिय मित्रहरू। यूहन्ना 14:15 यसरी भन्दछ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। अनि प्रभुले दिनुभएको आज्ञा के हो? यूहन्ना 15:12 अनुसार होइन, प्रेम गर्नु। जसरी तिमीहरूलाई मैले प्रेम गरेँ त्यसरी तिमीहरू पनि एकअर्कालाई प्रेम गर भनेर प्रभुले आज्ञा दिनुभयो। अनि यहाँ 14:15 भन्दछ प्रिय मित्रहरू, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। जसरी परमेश्वरले यूहन्ना 15:12 आज्ञा दिनुभयो प्रेम गर्नको निम्ति, त्यसै कारण आज यूहन्ना 14:15 अनुसार तपाईँ र मैले यदि परमेश्वरलाई येशू ख्रीष्टलाई हामी प्रेम गर्छौँ भने उहाँका आज्ञाहरू पनि हामी पालन गर्दछौँ। यदि उहाँले दिनुभएको आज्ञा हामी पालन गर्दैनौँ भने हामीले उहाँलाई प्रेम गरिरहेका छैन प्रिय मित्रहरू। सब फेरि हामी यहाँ हेर्नेछौँ। अर्को एउटा पद छ गलाती 5:6 हामी फेरि जानेछौँ। 5:6 फेरि हामी निकाल्नेछौँ फेरि। अनि ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य हुन्छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। ख्रीष्ट येशूमा एउटै कुराको मात्रै मूल्यको हुन्छ, अरू कुरा प्रभुले मूल्यको ठान्नुहुन्न। चाहे खतना गरेको, चाहे बेखतनाको होस्, चाहे त्यो जातको होस्, चाहे यो जातको होस्, चाहे जुनसुकै कल्चरको व्यक्ति किन होस्, प्रभुलाई त्योदेखि मतलब छैन। तर प्रभुलाई एउटै कुराको मतलब छ, उसले त्यो व्यक्तिले प्रेमद्वारा चाहिँ विश्वास गरेको छ कि छैन, एकअर्कालाई प्रेम गरेको छ कि छैन भन्ने कुराहरू प्रभुले यहाँ उद्घोष गर्न चाहनुहुन्छ। यसकारण साँचो विश्वास चाहिँ सधैँ प्रेमद्वारा मात्र प्रकट हुन्छ। यदि कुनै मानिसले आफूलाई झैँ आफ्नो छिमेकीलाई प्रेम गर्छ भने त्यो मानिसको विश्वास साँचो हो भन्ने हामीलाई निश्चित थाहा हुन्छ प्रिय मित्रहरू। यदि कुनै मानिसले या तपाईँ र मैले आफूले झैँ यदि आफ्ना छिमेकीहरूले, आफ्नो दाजुभाइहरूलाई, ती भोकै नाङ्गै परेका व्यक्तिलाई, खाना नपाएका व्यक्तिलाई हामी प्रेम गर्छौँ, वास्ता गर्छौँ, उनीहरूलाई चाहिएको आवश्यकता पुरा गर्छौँ भने प्रिय मित्रहरू हाम्रो विश्वास, हामीले गरेको विश्वास चाहिँ साँचो हो भन्ने हामीलाई निश्चित थाहा हुन सक्दछ। सबभन्दा पहिले विश्वास हुनुपर्छ है। जब हामी साँचो विश्वास गर्छौँ तब हामी नयाँ मानिस हुन्छौँ। यदि तपाईँ र हामी साँचो विश्वास गरेका जब हुन्छौँ, सत्य विश्वास जब हामी यसमा गरेका हुन्छौँ भने तपाईँ र हामी नयाँ बन्दै जान्छौँ। हामी निर्दयी अवस्थाबाट दया गर्न थाल्छौँ होइन। हामीमा पहिलाका भएका जति पनि जुन खराब स्वभावहरू छन्, घमण्ड, अहङ्कार, एकअर्कालाई दया नगर्ने, भलो नगर्ने होइन, बदलाको भावना राख्ने जस्ता यी कुराहरू छन्, नराम्रा कुराहरू, पापमा लडीबडी गरिरहने कुराहरू छन्। यो कुराबाट तपाईँ र म चाहिँ प्रिय मित्रहरू हामी नयाँ भएर चाहिँ तपाईँ र हामी कठोर हृदयले चाहिँ तपाईँ र हामी होइन तोडेर चाहिँ एउटा परमेश्वरले दिनुभएको जुन मासुको हृदय दिनुभएको छ, अनि त्यो अनुसार तपाईँ र हामी चाहिँ दया देखाउन थाल्दछौँ, प्रेम गर्न थाल्दछौँ। कुनै व्यक्ति खाना पाइरहेको हामी जब देख्दछौँ प्रिय मित्रहरू, अनि तपाईँ र हाम्रो हृदय रोएर आउँछ र त्यो व्यक्तिलाई हामी आफू नखाएर पनि त्यो व्यक्तिलाई हामी खुवाउन थाल्दछौँ। त्यो एक प्रकारको नयाँ हुनु हो। जब हामी प्रभुमा थिएनौँ त्यो हाम्रो हृदय थिएन होइन, त्यस्तो खालको हाम्रो हृदय थिएन, हामी पाप मात्र रुचाउँथ्यौँ। तर प्रिय मित्रहरू आज जब प्रभु येशूमा हामी आयौँ, नयाँ भएका छौँ, अनि नयाँ भएका हौँ भने तपाईँ र मैले ती नयाँ काम गर्नुपर्नेछ जुन येशू ख्रीष्टले गर्नुभएको जस्तो कामहरू छन्, जुन आज्ञा प्रभुले दिनुभयो, एकअर्कालाई प्रेम गर, दया गर, भलाइ गर, क्षमा गर, जति पनि भन्नुभएको छ यो कुराहरू हामीले गर्नुपर्नेछ। अनि साँचो विश्वासले हाम्रो व्यवहारमा परिवर्तन गराउँछ। परमेश्वरले हाम्रो जीवन प्रेमले भरिपूर्ण पारिदिनु हुनेछ। आमेन। अनि तपाईँ र मैले गरेको साँचो विश्वासले चाहिँ तपाईँ र मेरो जीवनलाई एउटा के गर्छ? परिवर्तन गराउँदछ प्रिय मित्रहरू। अनि त परमेश्वरले तपाईँ र हामीलाई एकदम आशिषित पार्नुहुनेछ, अनि प्रभुको महिमा ठुलो हुनेछ तपाईँ र मेरो जीवनमा। हामी छिमेकीलाई प्रेम गर्न र ख्रीष्टका अरू सबै आज्ञाहरू पालना गर्नलाई नयाँ शक्ति पाउनेछौँ। पहिला जब हामी यसुमा थिएन प्रिय मित्रहरू, हामीले आफ्नो छिमेकीलाई असल प्रकारको प्रेम गर्न सकिरहेका थिएनौँ। हामीले आफ्नो व्यक्तिहरूलाई
होइन, आफूलाई सताउने व्यक्तिहरूलाई हामी क्षमा गर्न सकिरहेका थिएनौँ प्रिय मित्रहरू। तर जब हामी येशू ख्रीष्टलाई पायौँ तब चाहिँ हामीले प्रभुले भन्नुभयो एउटा गालामा हिर्काउनलाई अर्को गाला थापिदियो भनेर। आज तपाईँ र मैले पनि त्यही गर्नुपर्छ प्रिय मित्रहरू। यदि तपाईँलाई कसैले सताइरहेको छ भने तपाईँले त्यसलाई सताउन मिल्दैन प्रिय मित्रहरू। तपाईँले उनलाई क्षमा गर्नुपर्नेछ, उसलाई प्रेम गर्नुपर्नेछ, किनभने प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछन् प्रिय मित्रहरू। उसले गरेको गल्तीलाई, उसले तपाईँलाई जुन सतावट गरिरहेको व्यक्तिले, कुनै व्यक्ति तपाईँलाई सताइरहेको छ भने त्यसलाई तपाईँ बदलाको भावना राखेर सताउने पक्षतिर होइन, प्रेम गरेर उसलाई क्षमा गरेर उसलाई भलाइ गरेर चाहिँ तपाईँलाई जित्नुपर्ने छ प्रिय मित्रहरू। अनि यो नयाँ प्रेम र नयाँ आज्ञाकारिताले हाम्रो विश्वास पक्का हो भन्ने प्रमाण दिँदछ। अनि यो नयाँ जुन प्रेम छ गरेको, हामीले गरेको प्रेम, येशूमा आएपछि गरिने जुन प्रेम छ, अगाप्य प्रेम, नयाँ प्रेम, अनि यो जुन नयाँ आज्ञाकारिताले हाम्रो विश्वासमा के हुन्छ, विश्वास पक्का हो भन्ने चाहिँ प्रमाण देखाउँदछ। अनि त्यो विश्वासले त तपाईँ र मलाई उद्धार दिँदछ प्रिय मित्रहरू। त्यसकारण संसारमा हामी यही बुझ्न सक्छौँ कि आफ्ना काम र प्रयासद्वारा हामी उद्धार पाउन सक्दैनौँ, तर साँचो विश्वासद्वारा मात्र दया पाउन सक्छौँ। तर त्यसो भन्नुको साथै हामीले यो पनि बुझ्नुपर्छ कि हाम्रो काम अर्थात् हाम्रो प्रेम र आज्ञाकारिताबाट मात्र हाम्रो विश्वासको प्रमाण प्रकट हुँदछ भनेर हामीले यो कुरा बुझ्नु पर्दछ प्रिय मित्रहरू। प्रेम र आज्ञाकारिताको काम छैन भने हाम्रो विश्वास उद्धार गर्ने होइन, तर मरेको र नक्कली विश्वास मात्र हुनेछ प्रिय मित्रहरू। परमेश्वरले भन्नुहुन्छ मलाई सारा मन, सारा हृदय, सारा शक्ति, सारा समझले प्रेम गर। अब यो आज्ञाले हामीले कसरी पूरा गरेका छौँ? खाली बोलीबाट वा सुनेर मात्र कि आफ्नो व्यवहारमा पनि देखाइरहेका छौँ प्रिय मित्रहरू? प्रभुले काम हेर्न चाहनुहुन्छ। आवश्यक परेका खण्डमा हामीले यो कुरा परमेश्वरमा चढाउन सक्नुपर्छ प्रिय मित्रहरू। तपाईँ र मैले आवश्यक परेको व्यक्तिहरूलाई, होइन, आवश्यकमा भएका, कष्टमा भएका, दुःखमा भएका व्यक्तिहरूलाई हामीले सहयोग र मद्दत गर्न सक्नुपर्छ प्रिय मित्रहरू, आफ्नो व्यवहारबाट, आफ्नो कामबाट। अनि 18 पदमा यसरी भने याकुब भन्दछन्, याकुब यहाँ दुईजनाको बिचमा एउटा छलफलको कल्पना गर्दछन्। पहिले काम होइन तर विश्वास मात्र आवश्यक छ भनेर भन्छ, दोस्रो चाहिँ काम र विश्वास दुवै सँगसँगै आवश्यक छन् भनेर याकुब भन्दछन्। अब तेस्रोले यहाँ कसैले अथवा याकुबले पहिलो मानिसलाई भन्दछन् तिमीसँग विश्वास छ भन्छौ, तिम्रो विश्वास मलाई देखाऊ, तर तिमी देखाउन सक्दैनौ कारण तिम्रो विश्वास काम रहितको विश्वास हो। तर मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु, मेरो कामहरू मेरो विश्वासको प्रमाण हो भनेर यहाँ याकुबले यसरी भन्दछन् प्रिय मित्रहरू। अब 19 पदतिर हामी पुग्यौँ। यहाँ कल्पना गरिरहेको छलफलमा दोस्रोले फेरि पहिलो मानिसलाई भन्छ परमेश्वर एउटै हुनुहुन्छ भने तिमीलाई विश्वास छ भन्छौ, यसो भनेर मात्र तिम्रो विश्वास पक्का हो भनी देखाउन खोज्छौ, त्यो चाहिँ विश्वास होइन। अनि त्यसो चाहिँ भूतात्माहरूले पनि त्यसै भन्छन्। अनि भूतात्माहरू परमेश्वरमा विश्वास गर्छन् तर तिनीहरूको विश्वास नक्कली हो, किनभने तिनका काम भने दुष्ट हुन्छन्। अनि परमेश्वरसँग, येशूसँग दुष्ट आत्मा थरथर पनि कामछन्, डराउँछन् पनि, तर उनीहरूले गर्ने जुन कामहरू छ दुष्ट छ, होइन। यहाँ छलफल गर्ने दोस्रो मानिसले पहिलो मानिसलाई अब्राहमको उदाहरणको बारेमा सम्झाउँछ। अनि परमेश्वरले अब्राहमलाई आफ्नो एकमात्र छोरा इसहाकलाई बलिदानको रूपमा अर्पण गर्नु भनी आज्ञा दिनुभएको कुरा हामी उत्पत्तिको पुस्तक 22को 1देखि 13 पदसम्म हामी पढ्छौँ भने त्यहाँ लेखिएको छ। अनि हिब्रूको 11 अध्याय पनि त्यहाँ विश्वासको बारेमा, अब्राहमका विश्वासका बारेका उदाहरणहरू दिएर 17 पददेखि 19 पदसम्म त्यहाँ ती कुराहरू लेखिएको छ, होइन। उसले, अब्राहमले पनि, होइन, परमेश्वरमा साँचो विश्वास, होइन, राखे। त्यसकारण तिनले उहाँको आज्ञा के गरे? माने, होइन। किनभने यदि प्रभुको हामी आज्ञा मानेका छौँ भने, हामीले यदि साँचो विश्वास गरेका, यदि तपाईँ र हामीले साँचो विश्वास गरेका छौँ भने येशूले दिनुभएको, परमेश्वरले दिनुभएको आज्ञा हामी पक्कै मान्छौँ। अनि परमेश्वरले दिनुभएको आज्ञा चाहिँ यही हो, तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि आफ्नो परमेश्वरलाई सारा मनले, सारा समझले, सारा शक्तिले प्रेम गर भनेर प्रभुले दिनुभएको नयाँ आज्ञाहरू हुन् प्रिय मित्रहरू। आज तपाईँ र मैले ती अभावमा, समस्यामा परेका व्यक्तिलाई हामी यदि सहयोग गर्छौँ भने अनि तपाईँ र मैले गरेको प्रेम चाहिँ असली हो प्रिय मित्रहरू। अनि त्यो प्रेमद्वारा तपाईँ र मेरो विश्वासको प्रमाण देखिन्छ। अनि त्यो विश्वासद्वारा चाहिँ प्रिय मित्रहरू हामीले उद्धार पाउन सक्दछौँ। अब अब्राहम किन धर्मी ठहरिए? विश्वास गरेकोले, आज्ञा पालन गरेकोले, यी दुवै भएका हुनाले विश्वास प्लस काम धर्मी ठहरिए अब्राहम।
उसले होइन विश्वासले मात्र अब्राहम धर्मी ठहरेको हामी देख्दैनौँ, काम पनि उसको सँगसँगै हामी देख्दछौँ। किनभने परमेश्वरले भनौँ तिमीलाई जुन मैले दिएको एउटा छोरा छ त्यो मलाई देऊ, अनि अब्राहमले दिए। यदि उसले नदिएको भए उसको विश्वास असल ठहर्ने थिएन। अनि अब्राहमको कामहरू सँगसँगै अर्थात् तिनको आज्ञा पालनसँग सँगै विश्वास के थियो, क्रियाशील भएको हामी त्यहाँ देख्दछौँ। विश्वास र काम सँगसँगै हुन्छ प्रिय मित्रहरू। आज्ञा पालन बिनाको विश्वास मरेको हुन्छ, विश्वास बिनाको आज्ञा पालन व्यर्थ हुन्छ। त्यसैले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, होइन? त्यसैले परमेश्वरलाई खुसी पार्न सक्दैन, कारण विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। प्रिय मित्रहरू, हिब्रू 11:6 भन्दछ, पहिले अब्राहमको विश्वास थियो, तर आज्ञा पालन गरेको कारणले मात्र तिनले विश्वास के गरे, पुष्टि अथवा पूर्ण गर्न सफल भए। आज्ञा पालन बिनाको विश्वास चाहिँ फल बिनाको रुख जस्तै हो। प्रिय मित्रहरू, त्यो बेकममा छ, त्यसको फलबाट रुख पूर्ण हुँदैन, होइन? जुन रुखमा फल लाग्दैन त्यो रुख बेकामको हो। अनि त्यो बेकामको रुख अनि राखेर कुनै फाइदा छैन। प्रिय मित्रहरू, त्यस्तै तपाईँ र हामी आज परमेश्वरले रोप्नु भएको छ। तपाईँ र म यो पृथ्वीमा हामी उम्रेका छौँ र तपाईँ र मबाट अब फल लाग्नु पर्दछ। अनि त्यो फल यदि तपाईँ र ममा देखिएन भने प्रिय मित्रहरू, काम छैन। गलातीको पुस्तक 5:22 र 23 अनुसारका फलहरू प्रिय मित्रहरू तपाईँ र मेरो जीवनमा यदि छैन भने तपाईँ र म एउटा असल विश्वास अथवा असल विश्वास गरेको व्यक्ति बन्न सक्दैनौँ। ती फलहरू 9वटा फल जुन प्रभुको छन्, ती फल तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र मेरो विश्वास मरितुल्य छ। तपाईँ र मेरो उद्धार भएको छैन। प्रिय मित्रहरू, तपाईँ र मेरो उद्धार हुनको निम्ति प्रिय मित्रहरू गलाती 5:22 र 23 अनुसारको फल तपाईँ र मेरो जीवनमा लागेको हुनुपर्दछ। अझ तपाईँ र मलाई परमेश्वरले तिनै फलको आशा राखेर यो पृथ्वीमा हामीलाई अलग गर्नुभएको। अनि आज्ञा पालन बिनाको विश्वास चाहिँ फल बिनाको रुख जस्तै हो। त्यो बेकमको छ, त्यसको फलबाट रुख पूर्ण हुन सक्दैन। त्यसरी नै असल काम अथवा आज्ञा पालनबाट हाम्रो विश्वास सिद्ध हुँदछ। हाम्रा फल अर्थात् आज्ञा पालनबाट हामी चिनिने छौँ। मत्ती 7:20 भन्दछ प्रिय मित्रहरू, मत्ती 7:20 म एकपल्ट तपाईँहरूको माझमा पढेर सुनाउनेछु। मत्तीको पुस्तक 7:20 म पढेर सुनाउनेछु। यहाँ लेखिएको छ, यसरी भनिएको छ, यसरी ती आगमवक्ताहरूलाई तिनीहरूलाई फलबाट चिन्नेछौ। के गरी चिनिन्छौ अरे? तिमीहरूले यसरी ती आगमवक्ताहरूलाई तिमीहरूले फलबाट चिन्नेछौ। किनभने यहाँ प्रभुले जुन झुटो आगमवक्तादेखि होसियार बस भन्ने जुन वचन बाँड्दैन रुख र त्यसको फल भन्ने विषयमा यहाँ बाँड्दै हुनुहुन्थ्यो, र त्यहाँ तल गएर तिमीहरूले चाहिँ ती आगमवक्ताहरू कस्ता हुन्, असल हुन् कि खराब हुन् भनेर चाहिँ तिमीले फलबाट चिन्नेछौ भनेर यहाँ वचनमा यसरी प्रभुले भन्नुभयो। आज तपाईँ र हामी पनि असल हौँ कि होइनौँ भनेर चाहिँ तपाईँ र मैले गर्ने जुन व्यवहार कामबाट हामी चिनिनेछौँ। गलाती 5:22 र 23 अनुसारको फल तपाईँ र मेरो जीवनमा छैन भने प्रिय मित्रहरू हामी असल बन्न सक्दैनौँ। हामीले गरेको विश्वास चाहिँ असल हुँदैन। अब 23 पदमा यसरी भन्दछन् याकुबले, उत्पत्ति 15:6 लेखिएको कुरा यहाँ दोहोऱ्याउँदछन्, यसबाट मानिस विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भनेर हामीले बुझ्नुपर्छ। रोमी 4:1-3 रोमी 4:1-3 पदमा यसरी लेखिएको छ। प्रिय मित्रहरू यो पदलाई म पढेर तपाईँलाई सुनाउँछु। रोमीको पुस्तक 4:3 पदमा यसरी भनेको छ। 4:1-3 पदमा, अब शरीर अनुसारमा हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? 2मा, यदि अब्राहम कामद्वारा धर्मी ठहरेका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। 3मा, किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। 4मा, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। यसरी यहाँ लेखिएको छ प्रिय मित्रहरू। तर यो विश्वास साँचो हुनुपर्छ। यो चाहिँ असल काम अर्थात् प्रेम र आज्ञा पालनद्वारा मात्र प्रमाणित हुनुपर्दछ। यहाँ एउटा कुरा थप्नु आवश्यक छ। जसरी हामी काम बिनाको विश्वासद्वारा उद्धार पाउन सक्दैनौँ, त्यसरी विश्वास बिनाको कामद्वारा अर्थात् कर्मद्वारा उद्धार पाउन सक्दैनौँ। कुनै पनि मानिसको काम वा धर्म कर्म पुरा तवरले ठिक हुन सक्दैन।
हामी सबैजना बेला बेलामा गल्ती र पाप गर्छौँ। त्यसकारण हाम्रो आफ्नो कामबाट परमेश्वरको दृष्टिमा हामी धर्मी ठहरिन सक्दैनौँ प्रिय मित्रहरू, र धर्मी नठहरिकन हामी उद्धार पाउँदैनौँ। अब हामीले काम गरेर मात्रै हामी धर्मी ठहरिँदैनौँ, फेरि धर्मी नठहरिकन पनि हामीले उद्धार पाउँदैनौँ। त्यसैले येशू ख्रीष्टको सिद्ध काममा विश्वास गरेर मात्र हामी धर्मी ठहरिन्छौँ। अनि आफ्नो प्रयास र मेहनतले हामी आफैलाई धर्मी तुल्याउन र उद्धार पाउन सक्दैनौँ। फेरि तपाईँ र मैले गरेको आफ्नै बल, आफ्नै बुद्धि, आफ्नै मेहनत, आफ्नै प्रयासबाट हामी असफल हुन्छौँ धर्मी ठहरिनको लागि। अनि ख्रीष्टको धार्मिकता विश्वासद्वारा पाएर मात्र हामी परमेश्वरको दृष्टिमा धर्मी हुन सक्दछौँ प्रिय मित्रहरू। त्यही कुराहरू यहाँ यसरी याकुबले तपाईँ र मलाई भन्दछन्, विश्वास अनि काम भनेर सिकाउँदछन्। अनि गलाती 2:15-16 पदमा अनि एफिसी 2:8-9मा मानिस विश्वासद्वारा धर्मी ठहर्दछ र उद्धार पाउन भनेर पावलले भनेका छन्, होइन। मानिस विश्वासद्वारा धर्मी ठहरिन्छ, उद्धार पाउँदछ भनेर पावलले यहाँ गलातीको 2:15-16, एफिसी 2:8-9 पदमा यसरी पावलले भन्दछन्। यो कुरा सत्य हो। अनि याकुबले पनि विरोध गर्दैनन् यो कुरालाई प्रिय मित्रहरू। तीन पुरा सहमत हुन्छन्, होइन। त्यो कुरामा याकुब पनि सहमत हुन्छन्। याकुबको एउटा मुख्य कुरा यही हो, त्यो विश्वास असल कामबाट प्रमाणित भएको साँचो विश्वास हुनुपर्छ भनेर याकुबले भन्न खोजेको कुरा यही हो। त्यो विश्वास चाहिँ असल कामबाट चाहिँ पुरा हुनुपर्दछ। विश्वास मात्र गरेर पुग्दैन, असल काम गरेको पनि हुनुपर्छ। त्यस्तो खालको विश्वास हुनुपर्छ भनेर याकुबले त्यो पावलले भनेको कुरालाई पूर्ण पारेको हामी यहाँ पाउँदछौँ। त्यसकारण याकुब यहाँ भन्छन् कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेनछ, विश्वासद्वारा मात्र होइन, होइन। त्यसै कारण यहाँ याकुब भन्दछन् कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, तर विश्वासद्वारा मात्र होइन। भन्न खोजेको काम गर्ने विश्वासद्वारा अथवा विश्वास र त्यसको साथै कामद्वारा मात्र मानिस धर्मी ठहरिन्छ भनेर भन्न खोजिएको हो। हामी 25 पदमा पुग्यौँ। अब यहाँ भनेको छ, याकुबले भन्दछन्, याकुबले पुरानो करारबाट दोस्रो उदाहरण दिँदछन्। यहाँ याकुब राहाब वेश्याको बारेमा उदाहरण दिएर भन्दछन्। यहोशू 2:1-16 पदमा हामी हेर्छौँ र हिब्रू 11:31मा पनि यसरी लेखित राहाब वेश्याको बारेमा त्यहाँ हामी विस्तृत जानकारी लिन हामी त्यो पुस्तक पढ्न सक्नेछौँ। अनि राहाबको काम चाहिँ यहुदी गुप्तचरहरूलाई सेवा सत्कार गरी र भगाउन सहयोग गरी यो उसको विश्वासको काम थियो। अनि फेरि याकुबले यो मुख्य कुरा दोहोऱ्याउँछन्, काम बिनाको विश्वास मरेको हुन्छ। अनि काम बिनाको विश्वास चाहिँ आत्मा वा प्राण बिनाको शरीर जस्तै हुन्छ। त्यस्तै शरीर लास मात्र हो, मरेको हो। त्यसै कारण काम बिनाको विश्वास मरेको हुन्छ। हामी ख्रिस्टियनले जे बोल्छौँ र सुन्छौँ त्यो काममा प्रकट हुनु पर्दछ भनेर याकुबले यहाँ तपाईँ र मलाई शिक्षा दिँदछन्। हामीसँग परमेश्वरले जे माग्नु भएको छ त्यो दिन सक्नुपर्छ प्रिय मित्रहरू। अनि हामीसँग हृदय माग्नु भएको छ, हामीले हृदय दिनुपर्छ। अनि हामीले हृदय दिएका छौँ भन्ने प्रमाण चाहिँ मौका आउँदा उहाँको लागि आर्थिक, भौतिक र शारीरिक कुरा त्याग गर्न हामीले सक्नु पर्दछ प्रिय मित्रहरू। जब हामीलाई अवसर आउँछ, जब अहिलेको यो हाम्रो लागि मौका हो प्रिय मित्रहरू, अहिले मौका आएको छ हाम्रो, हामी हरेक क्रिस्चियनहरूको लागि यो अवसर हो, मौका। हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई। हामीले सहयोग गर्ने, मद्दत गर्ने, हृदय खोल्ने, दया देखाउने, प्रेम देखाउने समय छ। अब यो समयमा हामी एकअर्कालाई दया देखाउँदैनौँ, ती गरिबहरूलाई हामी दिँदैनौँ भने प्रिय मित्रहरू, तपाईँ र मैले गरेको विश्वास यो गलत ठहरिन्छ। तपाईँ र हामीले काम गरेर यो समय देखाएन भने प्रिय मित्रहरू, तपाईँ र मैले उद्धार पाउने छैनौँ। अनि हामीले परमेश्वरलाई हृदयका दिएका छौँ भने कसरी प्रमाणित हुन्छ? जसले परमेश्वरलाई हृदय दिएको हुन्छ त्यसले भौतिक कुरा परमेश्वरलाई दिन लोभ गर्दैन प्रिय मित्रहरू। यदि परमेश्वरलाई तपाईँ हामीले हृदय असल प्रकारले दिएका छौँ भने, साँचो विश्वास हामी परमेश्वरप्रति गरेका छौँ भने, जुन भौतिक कुरा जुन प्रभुले दिनुभएको कुरा हो त्यो हामीलाई एकअर्कालाई परेको बेलामा सहयोग गर्नलाई हामी पछि हट्दैनौँ। यदि जुन भौतिक कुरा प्रभुले हामीलाई दिनुभएको छ, हामीसँग भएका कुराहरू त्यो अभावमा परेका, समस्यामा परेकालाई हामी दिँदैनौँ, बाँड्दैनौँ भने प्रभु प्रिय मित्रहरू, आज तपाईँ र मैले गरेको यो विश्वास, तपाईँ र मैले गरेको यो प्रेम चाहिँ व्यर्थक हुनेछ। र यो प्रेम, यो यस्तो खालको विश्वासले तपाईँ मेरो उद्धार हुने छैन। प्रिय मित्रहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हामी उद्धार पाएका व्यक्ति हौँ भने, मुक्ति पाएका व्यक्ति हौँ, हामी छुटकारा पाएका व्यक्ति हौँ भने हामीले लोभबाट छुटकारा हुनुपर्दछ। हामी खराब कामबाट छुटकारा हुनुपर्नेछ। हामीले दिने समय आएको छ प्रिय मित्रहरू। आज यो समय, आज हामी सबैजना मिलेर, हरेक क्रिस्चियनहरूले मिलेर आज हामीले हृदय खोलेर हामीले दिने समय आएका छौँ। प्रभुले वचनमा भन्नुभएको छ प्रिय मित्रहरू, यदि तिमीले
हृदय खोलेर मुट्ठी खोल्छौ भने तिमीलाई म भरिपूर्ण पार्नेछु भनेर। आज हामी जब मुट्ठी खोल्छौँ, हाम्रो हृदय खोल्छौँ भने परमेश्वरले हामीलाई अझै माथि उठाउनुहुनेछ, थपिदिनुहुनेछ। हामी आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि भनेर हामी प्रिय मित्रहरू यो भोलिको लागि भनेर हामी साँचेर नराखौँ। यदि राख्छौँ भने प्रिय मित्रहरू वचनले भन्दछ त्यो धन सडेर जान्छ, किराले खान्छ, खिया लाग्छ। त्यसै कारण प्रिय मित्रहरू तपाईँ र मैले चाहिँ यो सोच्नुपर्छ कि प्रभु तपाईँलाई धन्यवाद, यो समय मेरो लागि हो। आज तपाईँले मलाई जुन यो अवसर दिनुभएको छ, म दया गर्न सकौँ, अरूलाई मसँग भएका कुरा बाँटेर दिन सकौँ अरूलाई भन्ने हामीले एकअर्कालाई दिन सक्नुपर्दछ। तपाईँ र मैले थुपारेर राखेको त्यो सम्पत्तिले केही गर्न सक्दैन प्रिय मित्रहरू। आज त्यो जुन तपाईँलाई परमेश्वरले तपाईँ र मलाई जुन परमेश्वर दिनुभएको छ, त्यो आज परमेश्वरले दिनुभएको कारण यही हो कि अरूलाई दिनको लागि प्रभुले आज हामीलाई राख्नु दिनुभएको छ। उहाँकै हो, हामीले दिनुपर्छ। उहाँका छोराछोरीहरू खाना पाइरहेका छैनन्, भुकै बसिरहेका छन्। प्रभुले वचनमा भन्नुभएको छ एउटा कुरा, फेरि अन्तिममा भन्न चाहन्छु, जब म जेलमा थिएँ तिमीहरू भेट्न आएनौ, जब म भोकै थिएँ तिमीले मलाई खाना दिएनौ, जब म नाङ्गै थिएँ तिमीले मलाई लाउन दिएन भनेर। के कहिले प्रभु भोकै हुनुहुन्थ्यो? प्रभु कहिले जेलमा पर्नुभयो? प्रभु कहिले नाङ्गै हुनुहुन्थ्यो? म त स्वर्ग र पृथ्वीको सृष्टिकर्ता मालिक हुनुहुन्छ, मलाई कुनै कुराको अभाव र कमी थिएन। र प्रभुले भन्नु खोजेको कुरा यही हो, आज कुनै पनि दाजुभाइ दिदी बहिनीहरू भोकै छन् भने प्रभुलाई हामीले नदिएको हो, उहाँहरूलाई हामी मद्दत गर्दैन भने प्रभुले मद्दत नगरेको हो। या कुनै दाजुभाइले लगाउन पाइरहेको छैन, त्यो व्यक्तिलाई हामीले दिइरहेका छैन भने प्रभुले हामीले नदिएको हो। यदि कुनै दाजुभाइ दिदी पनि आज जेलमा पर्नु भएको छ, उहाँलाई भेट्न गएन भने आज हामीले प्रभुलाई भेट्न नगएको। प्रभु प्रिय मित्रहरू, प्रभुले यही भन्न खोज्नु भएको छ। आज हामी हृदय खोलौँ अनि तपाईँ र मैले गरेको जुन विश्वास चाहिँ असल ठहरिनेछ। साँचो हामी विश्वास यसु ख्रिस्टमा हामी गर्छौँ भने यसुले गर्नुभएको जुन कामहरू छन् त्यो तपाईँ र मैले हामीले आज गर्ने समय आएको छ। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा गलाती 5को 22 र 23 अनुसारको फल छैन भने तपाईँ र मैले गरेका सबै कुरा व्यर्थका हुन्। तपाईँ र मैले गर्ने जति पनि काम गर्छौँ त्यो सबै व्यर्थको हो। त्यसै गरी काम बिनाको विश्वास मरेको हुन्छ। प्रिय मित्रहरू, हामी विश्वास र काम हुनुपर्दछ। विश्वास मात्र भएर हामी उद्धार पाउँदैनौँ, विश्वास र काम सँगसँगै भएको छ। तपाईँ र मेरो जीवनमा भइरहेको छ भने हामीले उद्धार पक्कै पाएका छौँ, हामी उद्धार पाएका व्यक्ति हौँ। धन्यवाद तपाईँहरूलाई। मैले जुन वचन आज प्रभुले मलाई अगुवाई गर्नुभयो र मैले बोलेँ, यदि तपाईँहरूलाई मैले बोलेका केही कुराहरूबाट चोट पुगेको छ भने प्रिय मित्रहरू तपाईँहरूले मलाई क्षमा गर्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद। जय मसी।